तर प्रदेश नम्बर एकमा पहिचानको आधारमा किरात लिम्बुवान नाम राख्नुपर्छ भन्ने माग कसरी आयो त्यो बुझ्नको निम्ति हामीले थोरै इतिहास बुझ्नुपर्छ र त्यसबाट नै यो किन यति ठुलो इस्यु बन्यो भनेर हामीलाई प्रश्न हुन्छ। सयौँ वर्ष अगाडिदेखि लिम्बुवान एउटा छुट्टै इन्डिपेन्डेन्ट स्टेट थियो भन्ने धेरैवटा डकुमेन्टहरू छ र योभित्र दसवटा अरू स्टेटहरू थियो जसको राजधानी विजयपुर थियो जुन अहिलेको धरान हो। धरानको साउदर्न इन्ट्रान्समा एउटा साइन छ जसमा लेखिएको छ लिम्बुवानको ऐतिहासिक राजधानी विजयपुरमा स्वागत छ। यसको बारेमा हामीलाई स्कुलको किताबमा पढाइएन, हाम्रो स्कुलको किताबमा काठमाडौँ र गोर्खा राज्यको बारेमा मात्र पढाइएको थियो। 1774 यो राज्य एउटा इन्डिपेन्डेन्ट राज्य थियो। पृथ्वीनारायण शाहले गोर्खा राज्यलाई बढाउँदै अहिलेको नेपालको फर्ममा ल्याउँदै गर्दा 1771 लिम्बुवान र गोर्खा राज्यबीच लडाइँ भएको थियो जुन 1774 चल्यो। गोर्खाले लिम्बुवानको दुईवटा ठाउँमा कब्जा गरेको थियो, एउटा चैनपुर जुन अहिलेको शङ्खसभा हो र अर्को विजयपुर अहिलेको धरान। 1774 सिज फायर ट्रिटी भयो र नुन पानीको कसम खाएर लिम्बुवान पनि गोर्खाको एउटा संरक्षित राज्य बन्यो। यो किन इम्पोर्टेन्ट छ भन्दा अरू बाँकी सबै राज्यहरूलाई गोर्खाले जितेर नै नेपालमा गाभेको थियो तर यो मात्र एउटा यस्तो राज्य बन्यो जसलाई सन्धिद्वारा नेपालमा जोडिएको थियो। यो क्षेत्रमा मानिने किराँत धर्म हिन्दू धर्मभन्दा अलिक फरक छ, आफ्नै रीतिरिवाज, आफ्नै पुस्तक र आफ्नै कल्चर छ र लिम्बुवा नेपालको भाग बनेपछि यसमा विवाद पनि उठ्यो। जस्तै 1867 त्यहाँ सरकारले अब सबैले दसैँ मान्नुपर्छ भनेपछि धनकुटामा एउटा ठुलो विद्रोह भएको थियो। पछि यस्तो खालको धार्मिक कन्फ्लिक्ट नभए पनि यसपछि अर्को एउटा विवाद निस्क्यो जसको निम्ति हामीले जमिनको सिस्टमको बारेमा बुझ्नुपर्छ। एउटा राइकर सिस्टम र अर्को किपात सिस्टम। त्यो बेला नेपालभरि नै राइकर सिस्टम लागू थियो तर लिम्बुवानमा किपात सिस्टम चल्थ्यो। राइकर सिस्टममा देशभित्रको कुनै पनि जमिन अल्टिमेटली सरकारकै अन्डरमा हुन्छ र इन्डिभिजुअलले यसको बापत ट्याक्स तिर्नुपर्ने हुन्छ। एक अर्काबीच किनबेच गर्न पनि मिल्छ र सरकारकै भएकोले मुआवजा दिएर सरकारले यो जमिन फिर्ता पनि लिन सक्छ। तर किपात सिस्टममा सरकारको ओनरसिप हुँदैन, एउटा कम्युनिटीको ओनरसिप हुन्छ र त्यो समुदायभित्रको जमिनहरू त्यहाँकै व्यक्तिहरूले युज गर्छन् र एक अर्कामा किनबेच गर्दैनन्। लिम्बुवान क्षेत्रमा त्यो बेला किपात सिस्टम थियो र गोर्खासँग सन्धि हुँदै गर्दा पनि यसपछि पनि किपात सिस्टम रहिरहन्छ भनेर सन्धि गरिएको थियो। पछि समय बित्दै जाँदा बिस्तारी यो किपात सिस्टमलाई हटाउने चलन सुरु भयो। पञ्चायतको समयमा राजा महेन्द्रले एउटा नयाँ ल्यान्ड एक्ट ल्याए र त्यसको अन्तर्गत सबै किपात सिस्टम हटाएर रायकर सिस्टम लागू गरियो। रायकर र किपात सिस्टम बाहेक अलि फरक नेपालमा गुठी सिस्टम पनि छ जहाँ च्यारिटी, सेवा वा अरू कुनै धार्मिक कामकाजको निम्ति युज गर्न मिल्ने जमिन सरकारले उनीहरूलाई दिन्छ र उनीहरूले नै आफ्नो अर्गनाइजेसनको अन्डरमा त्यसलाई चलाउँछन्। यो किपात सिस्टम हटाएर लिम्बुवान क्षेत्रमा ठुलो विवाद भयो, ठुलो समस्या पर्यो भन्नेहरू पनि छन् र यसले गर्दा खासै केही पनि भएन, उनीहरू पहिले नै आर्थिक रूपमा समृद्ध भइसकेका थिए भन्नेहरू पनि हुनुहुन्छ। सो लिम्बुवानको माग त त्यति बेलादेखि नै सुरु भइसकेको थियो। राणा शासनपछिको नेपालको पहिलो चुनावमा लिम्बुवान सुधार सङ्घ भनेर एउटा पार्टी दर्ता गर्न खोजिएको थियो तर त्यसलाई जातीय आधारमा कुनै पनि पार्टीको नाम हुन नमिल्ने भन्दै दर्ता नै गर्न दिएन। पञ्चायतकालदेखि माओवादी र त्यसपछि 62-63 जनआन्दोलनसम्म यसको बारेमा चर्चा, बहस र आन्दोलन भइराख्यो। पछि प्रदेश बन्ने र यसको नाम के राख्ने भनेपछि यसको माग झन् चुलियो र यसले आज हामीलाई यहाँसम्म लिएर आएको छ। हामीलाई बाहिरबाट हेर्दा अरू प्रदेशहरूले जियोग्राफीको आधारमा नाम राखिसकेपछि प्रदेश नम्बर एकको नाम चाहिँ किन आइडेन्टिटीको आधारमा राख्नु जस्तो लाग्दैछ तर उनीहरूको निम्ति यो एउटा आइडेन्टिटी मात्र होइन, एउटा जियोग्राफिक र हिस्टोरिक लोकेसन पनि हो। लिम्बुवान भन्दैमा जातीय होइन, यदि भन्नुहुन्छ भने याक्थुङबा चाहिँ हामी जातीय हौ, ऐतिहासिक पृष्ठभूमिको आधारले माग राखेका हौ। अर्को कोशी नामले पनि त त्यही एरियालाई रिप्रेजेन्ट गर्ने हो र त्यहाँ आर्थिक विकास भए त यो सबै आन्दोलन किन गर्नु पर्यो भन्ने तर्क पनि छ। तर एउटा कुरा के क्लियर छ भन्दा यो जति पनि आन्दोलन हुँदैछ यो सबै कोही नेताले भड्क भाषण दिएर उचालेको जनता मात्र चाहिँ होइन, केही हदसम्म पार्टी र त्यहाँको नेताहरूले भड्क भाषण गरेर उचालेको हो। पहिचानको अधिकारको लागि सत्तै बन्दुक उठाउन तपाईं तयार हुनुहुन्छ तर पुरै आन्दोलन त्यसकै भरमा भएको चाहिँ होइन। त्यहाँको मान्छेहरूले राज्यबाट टाढा भएको महसुस गर्दैछन्, हामी यो देशमा कहाँ छौँ भनेर प्रश्न गर्दैछन्।
नेपालको विरुद्ध जान आँटेको, नेपालदेखि अलग हुन आँटेको होइनन्, जुन कुरा उनीहरूको स्लोगनबाट नै प्रष्ट हुन्छ। लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो, तर अब नाम यति नै हो, यसको बारेमा छलफलै नगरौँ, कुरै नगरौँ भनेर त यसको समस्या समाधान हुनेवाला छैन। समाधान त सबैजना बसेर छलफल गरेर अर्कोलाई असर नपर्ने गरी इन्क्लुसिभ बनाएर मात्र सम्भव छ, नत्र यो मुद्दा यस्तै चलिरहनेवाला छ।